रामकृष्ण परमहंस कालीको भक्त हुनुहुन्थ्यो, एउटा मूर्तिलाई खाना खुवाउनुहुन्थ्यो। यो त कलियुगी हो नि, धेरै सत्यजुगको त होइन नि। उहाँले खाना खुवाउनुहुन्थ्यो, कालीलाई खाना नखाइन खुवाउनुहुन्थ्यो, पिटेर खुवाउनुहुन्थ्यो। अन्तिम चरणमा भगवती स्वयं त्यो मूर्तिबाट प्रदर्शन भएर काखा हालेर रामकृष्ण परमहंसलाई खाना खुवाएको इतिहास अहिले पनि छ। के हो त त्यो असत्य हो। रामकृष्ण परमहंसले तप गरेका थिए। अब अर्को व्यक्तिले तप गर्न सक्दैन, रामकृष्ण परमहंसलाई चाहिँ यो झुटो भनेर अरूले आरोप लाएर झुटो मान्दैन। शास्त्रले त बोलेको नि, राधाको शरीरलाई मोह राख्यो होइन कृष्णले त राधाको भित्रको प्रेम शक्तिलाई मोह राख्यो। अहिले पो यो कलियुग हो, मान्छेको सुन्दरतालाई मोह राख्छ। सुन्दरतालाई भगवान्ले मोह राखेनन्। त्यो त भोग गर्ने हो, त्यति अपराधी थिएनन् नि भगवान्हरू त। भगवान्ले त त्यो भित्रको तत्त्वलाई प्रेम गरे हो, शरीरलाई होइन। त्यही गरी भगवान् शिवले पनि रामलाई प्रेम गर्नुको यही उदाहरण हो। मृत्युञ्जय गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, हजुरलाई पनि प्रणाम। हिन्दू धर्ममा भगवानहरू किन धेरै छन्? भगवानहरू धेरै होइनन्, भगवान त एकै हुन्। हजुर। तर हिन्दू धर्ममा धेरै किन भगवान भने प्रत्येक भगवानले आफ्नो युग अनुसारको लीला गर्नलाई, यो संसारबाट विभिन्न किसिमको भय चिन्तालाई मेटाउनलाई स्वरूप लिनुभयो। कृष्णले कंसलाई उद्धार गर्नलाई कृष्ण बनेर आउनुभयो, रावणलाई उद्धार गर्नलाई राम बनेर आउनुभयो। अब यसैलाई चाहिँ कोही राम बनेर मान्न थाले, कोही कृष्ण बनेर मान्न थाले। उनी दुर्गा विभिन्न किसिमको रूपमा आइन्, दुर्गा बनेर आइन्, पार्वती बनेर आइन् होइन। विभिन्न किसिमको स्वरूप धरतीमा आएर धारी चिज एउटै हो, एउटै तत्त्व आएको, एउटै तत्त्व विभिन्न किसिमको अवतारमा धारण गरे भएर त्यही चिजलाई चाहिँ यहाँ आज संसारले धेरै भगवान बनाएर मानेको हो। भगवान ईश्वर एउटै हुन्, एउटै ईश्वर अनेक स्वरूपमा आए। त्यही अनेक स्वरूपलाई चाहिँ भगवानले अब अनेक स्वरूपवासी लीला पनि अनेक भयो। कृष्णको र रामको लीला अलिक फरक छ, तर तत्त्व एउटै हो। राम र कृष्ण भनेको तत्त्व एउटै हो, लीला फरक छ। अब ग्रन्थ कसरी बन्यो? प्रत्येक लीलाको एकवटा ग्रन्थ बन्यो भनेपछि, किनभने त्यहाँ धर्म पनि फरक बन्यो। हामी रामवाला, म कृष्णवाला या शिववाला, अब म देवीवाला। देवीका पनि 9 स्वरूप त अहिले मैले बताएँ। देवीको अनन्त स्वरूप छ, 51 शक्तिपीठ छ। यो सबै के त भन्दाखेरि सबैलाई मान्दै जाँदाखेरि धेरै भगवान भए। ईश्वर अनेक छैनन्, एक छन्, शास्त्रले पनि बताएको छ। त्यही भएर भगवान हामीले धेरै देखौँ। किन त हाम्रो नेपालमा हिन्दू धर्ममा मात्रै, यहाँ हिन्दू मुलुकमा मात्रै भगवान किन धेरै त भनेर देखाएको चिज, यो देखिया चिज ईश्वर एउटै हो। जस्तो बाहिर राष्ट्रले आफ्ना आफ्ना ईश्वर मानेका छन्, तर एउटै धर्म मानेको छ नि। ईश्वर त एउटै हो, कसैले अल्लाह भनेर मानेको छ, त अल्लाह एउटै हो। हामीले मानेको भगवान शिव पनि उनीहरूले भनेको जस्तो अल्लाह हो, उनीहरूको शब्दमा त्यो शब्द दिया हो। तर ईश्वर त कसैको अल्लाह फरक, हाम्रो शिव फरक होइन, भगवान एउटै हो। र यहाँ चाहिँ स्वरूप धारण गरेको कारणले, विभिन्न स्वरूपमा आएको कारणले, विभिन्न स्वरूपलाई हामीले व्यक्तिको रूपले मान्यौँ। मैले भगवान श्रीकृष्ण मन पर्यो, मैले माने। उनै कृष्ण, उनै राम हो। फेरि कसैलाई राम मन पर्यो, उहाँको लीला मन पर्यो, र उनै राम परशुराम बनेर आए। उनै राम अनेक रूपमा आएको भएर हाम्रो धर्म चाहिँ विस्तारमा धेरै देखिया हो। ईश्वर एउटै हो। त्यसो भए यी भगवानहरू दृश्य रूपमा हुनुहुन्छ कि अदृश्य परिकल्पना मात्रै हुनुहुन्छ? यस्तो छन्। अब अहिले हामीले हिजो त शास्त्रले बताउँदाखेरि भगवान प्रत्यक्ष पनि थिए होइन। आज त हामी प्रत्यक्ष देखा भनेर सक्दैनौँ नि। तर भगवान अहिले हेर्दाखेरि त अदृश्य नै देखिन्छन् नि, देखेका छैनन् नि त। तर भगवान छन्। कसरी कारणले छन् भनेर सोध्नुहुन्छ भने, भगवान ऊर्जाको रूपमा छन्, शक्तिको रूपमा छन्। ऊर्जा तपाईँ हामीले देख्दैनौँ, त्यसलाई के महसुस गर्छौँ? जस्तो मानौ एकछिनको लागि मैले उदाहरण सामान्य दिएँ। हजुरलाई भोक लागेको छ, भोकले कमजोर हुनुभएको छ, हजुरले खाना खानुभयो। त्यो खानाबाट के पाउनुभयो? ऊर्जा पाउनुभयो। त्यो खाना त भोलिपल्ट त मलको रूपमा गयो नि, खानै त सबै खाएको होइन नि। त्यसमा भएको तत्त्व हामीले पायौँ। त्यसमा के थियो? ऊर्जा शक्ति थियो। कसको थियो? भगवतीको थियो। भगवतीलाई अहिले अनाजमा यो जति प्रकृतिमा छ अन्नपूर्ण भनिन्छ। अन्नपूर्णको स्वरूपमा चामल आयो, हामीले ग्रहण गऱ्यौँ, हामीले शक्ति प्राप्त गऱ्यौँ। हेर्नुहोस्, भगवानलाई यसरी महसुस गर्न सकिन्छ। अब तपाईँ ध्यान मार्गबाट जानुहोस्। जो ध्यानीले परमात्मालाई देखे, तपाईँले एकान्तमा गएर आँखा चिम्लिनुहोस्, आफ्नो स्वरूपलाई, आफ्नो इष्टदेवलाई ध्यान दिनुहोस्। तपाईँलाई धर्र आँसु आउँछ। तपाईँले अब फलानु अगाडि बसेको मान्छेले देख्दैन, तपाईँलाई छैन भनिदिन सक्छ। गुलियो तपाईँले जेरी खानुभयो, उसलाई त जेरीको स्वादै थाहा छैन। त्यस्ता व्यक्तिलाई भन्दाखेरि हामीले जवाफ दिने चाहिँ यो हिसाबले दिने हो। ईश्वर छन्, प्रत्येक कणकणमा छन्, प्रत्येक ऊर्जामा छन्, प्रत्येक वनस्पतिमा छन्।
हामीले जे चिज ग्रहण गर्छौँ सबै भगवानको कृपा छ। यति सुकेको काठमा भगवान किन छैनन् त? त्यो काठ त मर्यो नि त, त्यसको स्वाद छ छैन। त्यही जीवित काठको कुनै पात टोक्नु टर्रो छ, त्यसमा के छ? ऊर्जा छ, शक्ति छ। त्यसै गरी प्रत्येक भगवान चाहिँ ऊर्जामा कन्भर्ट छन्। त्यसै गरी हाम्रो शरीरमा पनि प्रत्येक भगवानको शक्ति छ, त्यसलाई जागृत गर्न मात्रै बाँकी छ, हामीले जगाउन बाँकी छ। हजुर, हिन्दू धर्ममा निराकार र साकार भगवानको अर्थ के हो? निराकार भनेको चाहिँ जो ज्योति बिन्दुमा हुनुहुन्छ होइन, त्यसलाई चाहिँ अब अनन्त रूपले फैलेका छन् होइन, अनन्त रूपले फैलेका छन्। जस्तो मानव अहिलेको रूपमा सूर्य देख्दाखेरि एक देखिन्छन्, उनको किरण अनेक छन्। एक सूर्य अनेक जीवमा अग्नि तत्त्व प्रदान गरेका छन्। सूर्य त एक हुन् नि। अब ज्योतिषशास्त्रमा गयौँ भने तेरो सूर्य बिग्रिया छ, त्यही एकै सूर्य उसलाई बिग्रिने उसलाई घट्ने। ती चाहिँ के देख्दाखेरि त कुनै पदार्थ देखिँदैन, त्यहाँ शरीर देखिँदैन। तिनलाई त हामीले के त निराकारै त भन्छौँ नि हामी। केही छैन, प्रकाश न छ त, उज्यालो न छ त्यहाँ होइन। अब अन्य स्वरूपमा हामीले हेर्दै जाँदाखेरि भगवान्लाई चाहिँ हामीले निराकार साकार भनेर हेर्ने क्रम चाहिँ कस्तो भने हामीले भित्र खोज्न नसकेको। खोज्यौँ भने यति दुईटै शब्दहरू पाउँछौँ। जस्तै भगवान शिवलाई पनि निराकार भनेर भनिन्छ होइन, अनि उहाँले नि सतीलाई आफ्नो पिठ्युमा बोकेर हिँड्नु भएको छ। यसलाई चाहिँ हामीले कसरी बुझ्न? यस्तो छन्, शिव जब शिव अर्थ नै शून्य हो। हजुर, जो शून्य हो त्यो शब्द नै शून्य हो कि। शिव भनेको निराकार शून्य, उनको शरीर छैन। तब फेरि शिव कहाँ आयो त? ती सती बोक्न कहाँ आयो त? त्यही ज्योति बिन्दुबाट जसले सती बोकेका थियो ऊ महादेव हुन्। हामी पनि शरीर पो आमा माता पिताको उसबाट जन्म्यौँ त, शरीर पो स्थूल शरीर भयो त, हामी पनि ऊर्जैमा थियौँ नि त। त्यही ज्योति बिन्दु हामी म बोलिरहेको छु अहिले हरिप्रसाद बस्ने, यो शरीर बोले होइन नि, भित्रको ऊर्जा बोल्या हो। त्यही परमात्मा शिवको ऊर्जा बोल्या हो। मलाई शरीर मान्न, मैले मान्न सक्छु कि मान्न सक्दिनँ? म नमान्न पनि सक्छु। मृत्यु छ कि छैन भन्दा छैन, सबै जीवन छ। यो त परिवर्तन हो भने जस्तै हो। भगवान शिव जब लीलामा आउनुभयो, धरतीमा हामीलाई एउटा पाठ सिकाउनु भयो, त्यतिखेर शरीरमा आउनुभयो। जो ज्योति स्वरूप, जस्तो ज्योति स्वरूप चाहिँ एउटा कुनै व्यक्तित्व रूपमा आउनुभयो र उहाँले लीला रचाउनुभयो। पार्वतीसँग आउनुभयो, यस्तो भयो। पार्वतीलाई सतीलाई काँधा बोकेर हिँड्नुभयो है। सती अब एउटा कहानी छ, त्यसको लामो छ। दक्ष प्रजापतिको छोरी हुनुहुन्थ्यो, पुत्री हुनुहुन्थ्यो। त्यहाँ उहाँलाई चाहिँ अब जुनै ठुलो उसमा चाहिँ अपमान गरियो। आफ्नो स्वामीको अपमान सहन नसकेर उहाँ आफ्नो दियाटे त्याग्नुभयो। त्यो दिएलाई बोकेर हिँड्नुभयो भगवान शिवले। प्रत्येक ठाउँमा त्यो शक्तिको अङ्ग पतन भयो, त्यहाँ शक्तिहरू भए। किन त भए भन्दाखेरि परमात्मा निराकार साकारमा किन आउँछन् त भन्दा सृष्टिमा हामीहरूकै कार्यको लागि उहाँ दुईटै स्वरूपमा आउँछन् र हाम्रो रक्षा गर्छन्। हामीले त्यसलाई चाहिँ कसरी हेर्ने त? भगवान त यसरी आए, हामी जस्तै रहेछन् भनेर भगवानलाई हेर्ने। भगवान शिवलाई त कसले छुन सके र? शरीरमै आएर छुन सके छैन नि। त्यसलाई हामीले के भन्ने? हामीले त त्यो देख्यौँ, त्यो त्यतिखेर कल्पना गऱ्यौँ, त्यतिखेर शास्त्रले कल्पना गरेर देखाएको चिज हो भने। जसरी कृष्ण भनेको अहिले परब्रह्म भनिन्छ। कृष्ण न जन्मेको छन् न मर्दछन्, तर कृष्ण कसरी आयो त शरीरमा? किन आयो त भन्दाखेरि जुन बेलामा एउटा लीला उनको लीला थियो, त्यो लीलामा शरीरमा आए। मानव स्वरूपलाई प्रयोग गरेर कुनै मानव तप गरे हुन्थे, उनीहरूले त्यो तप गरे भएर भगवानै वरदान पाऊँ, तपाईँ जस्तो पुत्र पाऊँ भनेर त्यतिखेर चाहिँ उनीहरू साधु सन्तले वरदान मागेको भएर ल तिमीहरूकै कुखमा जन्मेर मेरो धरतीको पनि उद्धार गर्नु छ भनेर आएर त्यो शरीरमा पनि आउनु, निराकारमा पनि रहनु, यही त हो नि भगवानको। जस्तो अहिलेको युगमा पनि भगवानहरू चाहिँ दृश्य रूपमा देखिन्छन् भनेर भनिन्छ होइन, कतिपय हल्लाहरू सुनिन्छ होइन, यो चाहिँ कतिको सत्य छ? होइन, यस्तो छ, दृश्य रूपमा देखिन्छ। जस्तो देखिन्छ भने त्यो सबैले त देख्दैन, योगीहरूले देख्छन्। जस्तो तपाईँले तप गर्नुभयो, जस्तो मानौ राधा राधा जप्नुभयो या राम राम जप्नुभयो, जप्दै जानुभयो, तपाईँलाई एक दिन भगवान विवश भएर आएर तपाईँलाई देखाइदिन्छन्, म छु है। तपाईँले देख्नुहुन्छ तर दोस्रो व्यक्तिले देख्दैन। त्यसलाई हामीले कसरी विश्वास दिलाउने त? अब भनौँ न, योगीहरूले देख्छन्। त्यो चाहिँ हामीले त्यो तपको लेभल बढाउनु पर्यो। परमात्मा नदेखिने होइन, देखिन्छन्, अहिले पनि देखिन्छन्, तर त्यसले त्यो भगवान देख्न सक्ने क्षमता त बनाउनु पर्यो।
जस्तै कहिलेकाहीँ सपनामा पनि भगवान देखिनुहुन्छ नि, त्यो भनेको चाहिँ के हो? त्यो पनि साक्षात् दर्शनै पाएको हो कि? त्यो पनि एउटा जस्तो तपाईँले नाम जप्नुभयो, हजुर। नाम जपको लेभल चाहिँ माथि लेभलमा पुर्याउनु भयो। भगवानले तपाईँलाई आवाज गराइरहनु भएको छ, म प्रसन्न छु, तेरो साथमा छु र तँलाई कृपा गर्न आइरहेको छु भन्ने पनि आवाज हो। त्यसको लक्षण, सपनाको लक्षण भने जो भगवान देखिनु, देव मन्दिरहरू देखिनु, साधु सन्त देखिनु भनेको तपाईँको आगामी दिन बहुत सफा छ, बहुत उत्तम छ, म छु, त हिँड, मार्गदर्शन गरिरहेको छु म भन्न खोजे पनि हो। सपना देखिनु भनेको, भगवान आएर देखिनु भनेको भगवान म छु, तेरो सामुन्ने नै छु भनेर त्यो एउटा दृश्यको रूपमा, सपनाको रूप। त्यो त पर्सनली तपाईँले सपना देख्नुभयो, अर्कोले पताउने त उसले देखाएको छैन हो। यस्तै भगवान भनेको योगीहरूले तपको कारणले देख्छन्, त्यसलाई पनि हामीले तप गर्नुपर्छ। हेर्नुहोस्, कुनै पनि एउटा लेभलमा पुग्नलाई हामीले क्लास त पढ्नु त पऱ्यो नि। सामान्य साथी चाहिँ ऊ लेभलमा पुग्यो, सिडियो बन्यो भनेर त हामी रोएर भएन, हामी त तपै गरेका छैनौँ, पढेकै छैनौँ। म पनि बन्थेँ, त्यो जग्गा क्षमता त म पनि थियो, तर त्यहाँ अध्ययन गरेर त्यो एउटा तपलाई पुऱ्याएपछि हामी त्यो ठाउँ पुग्छौँ त भने जस्तै यसलाई भगवानलाई हामीले देख्नु, भगवानलाई महसुस गर्नु, भगवानको शक्ति कस्तो रहेछ भनेर हामीले आफूले ग्रहण गर्नु भनेको चाहिँ तपाईँबाट जानुपर्छ, योग ध्यानबाटै जानुपर्छ। तर सबैभन्दा सर्वश्रेष्ठ भनेको अहिले कलियुगमा भनेको नाम जप। यदि नाम जपबाट जान्छ कोही व्यक्ति भने उसका समस्त कार्यहरू सिद्ध हुन्छन्, समस्त, कहीँ जानै पर्दैन। हजुरले चाहिँ आफ्नो व्यक्तिगत जीवनमा कहिले भगवान भेट्नु भएको छ? मैले भगवान अब अहिले यहाँबाट पोडकास्टबाट भन्दाखेरि भेटेँ भन्दाखेरि कसैले यसले झुटो बोल्यो भन्लान्, तर साँच्चीकै मैले आफ्नो हिसाबमा गर्दाखेरि मैले ध्यान गरेँ, तप गरेँ, भगवानले कयौँचोटि आएर मलाई महसुस गराएछन्, दर्शन दिएछन्, यथार्थ रूपमा या सपना रूपमा। यो चिज त मैले ग्रहण गरेको छु नि, होइन? किनभने यो ठाउँमा किन आइरहेको छु म आज? नाम जप कसम खाछु, नाम जप तिमीहरूको यो उद्धार हुन्छ भनेर कसम खाछु। कसम खाने शक्ति पनि उनै भगवानले दिए, त्यसै किन कसम खानु परेछ र? किनभने त्यो भित्रबाट तपाईँलाई जति एउटा विश्वास हो नि, अरूमाथि तपाईँले विश्वास दिलाउन सक्नुहुन्छ कि। तपाईँलाई विश्वास भएन त सक्नुहुन्न नि, तर भगवानप्रतिको विश्वास मलाई छ। नाम जपेपछि यो चिज पाइन्छ, के चिज उसले इच्छा गरे हो भनेर मैले ठोक्काको साथ आजसम्म भनेको छु। के भन्दाखेरि मैले आफूले भोगेको भएर परमात्मा छन्, एक छन्, दुई छन्, तीन छन्, तर त्यो प्राप्त गर्नलाई कसरी जानु पर्यो त भन्दाखेरि नाम एउटै चिजमा जानु पर्यो। राम राम, राधा राधा राधा, एउटा नाममा रटिनु पर्यो, निरन्तर रटिनु पर्यो। छैनन् भन्ने शङ्का राख्नै भएन, छन् छन् छन्। जस्तो रामकृष्ण परमहंसले, हजुरले सुन्नुभएको छ, रामकृष्ण परमहंस कालीको भक्त हुनुहुन्थ्यो, एउटा मूर्तिलाई खाना खुवाउनुहुन्थ्यो। यो त कलियुगी हो नि, धेरै सत्यजुगको त होइन नि। उहाँले खाना खुवाउनुहुन्थ्यो, कालीलाई खाना नखाइन खुवाउनुहुन्थ्यो, पिटेर खुवाउनुहुन्थ्यो। अन्तिम चरणमा भगवती स्वयं त्यो मूर्तिबाट प्रदर्शन भएर काखा हालेर रामकृष्ण परमहंसलाई खाना खुवाएको इतिहास अहिले पनि छ। के हो त त्यो असत्य हो। रामकृष्ण परमहंसले तप गरेका थिए। अब अर्को व्यक्तिले तप गर्न सक्दैन, रामकृष्ण परमहंसलाई चाहिँ यो झुटो भनेर अरूले आरोप लाएर झुटो मान्दैन, शास्त्रले त बोले छैन। त्यसैमा नाम जपकै क्रममा निमकोरेली बाबा, रामकृष्ण परमहंस पनि एउटा नाम जपकै लेभलको, उनले कुनै तन्त्र मन्त्र यन्त्र जपेनन्, काली भनेर रटे, हेमा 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 भनेर उनले एकहोरो मात्रै गरे, सिद्ध भए, होइन? यो हिसाबले हामी यति भगवानलाई रट्छौँ, आफ्नो विधिबाट गर, एउटै चिजमा फोकस गर्छौँ, तिमी छौ, तिमीले मलाई कल्याण गर्छौ, अवश्य नै छौ। कुनै पनि हालतमा हामी अनुविश्वास नगरिकन परमात्माको शरणमा गयो भने उसको उद्धार पनि हुन्छ, परमात्माले एक दिन उसलाई दर्शन पनि दिन्छन्, म छु हेर। जस्तो भगवानमै पनि एकअर्काको नाम जपेको भन्ने सुनिन्छ, जस्तो शिवले रामको, रामले शिवको भन्ने सुनिन्छ नि, त्यस सम्बन्धमा पनि केही भनिदिनु न। यस्तो भगवान शिवले रामको नाम जपेको त आज वेदले पनि बताएको छ नि त, हामीले मात्रै भन्नु पर्दैन नि। वेदको त वेद भन्नुको शिव हो, गीता भन्नुको कृष्ण हो, रामायण भन्नुको राम हो। त्यो चाहिँ के हो भन्दाखेरि यो सबै उहाँहरूको लीला त्यसमा ग्रन्थमा छ। वेद भनेको भगवान शिवले दिएको ज्ञान वेदमा परिमार्जन छ। वेदले राम जपेको छ। हेर्नुहोस् किन जपेको छ भन्दाखेरि एक अर्कासँग नजोडिकन परिपूर्ण हुँदैन। यो धरती पनि आकाशसँग जोडिएकी छिन्, तर यो धरती अडिएकी छिन्। आकाशै थिएन भने धरतीको अस्तित्व के?
धरती नै थिएन भने आकाशको अस्तित्व के भने जस्तै श्रीराम भगवान शिवको प्राण हो। उहाँले दैनिक रूपमा राम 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 हृदयमा सजाउनु भएको छ। भगवान शिव अग्नि हुन् भने राम जल हुन्। आवश्यक के को पर आज जल बिना कोही बाँचेछ? यताबाट हेर्दाखेरि भगवान शिवको इष्टदेव राम। आज हामीले हनुमान अहिलेको युगको केटाहरूले हनुमान भनेर हनुमानको फ्यान कति छन्? अहिले हेर्नु त कति टेटो हानेर हनुमानजी बजरङ्गबली भनेर। बजरङ्गबली कसको अवतार त? शिवको। साक्षात् शिव हुन्। किनभने उनले को जप्छन् त भन्दा राम। हनुमानजीले जप्ने बीज मन्त्र भनेको राम। उहाँले छातीमै राम सीतालाई सजाएर राख्नुभएको छ। किन? हनुमानजी कमजोर भएर हो र? उहाँ आफै बलवान रुद्र हो। रावणलाई उहाँले रामले आदेश दिए भए रावणलाई मार्नलाई राम जानुपर्ने थिएन। उहाँ स्वयं शिव थिए। त्यति शक्तिशाली भएर पनि रामलाई चाहिँ किन भज्या त? रामसँग त केही थिएन। खरेउ पनि नलागेर नाङ्गो पैताला हिँड्नुहुन्थ्यो। हेर्दाखेरि बल देखिन्थ्यो थिएन। उनकै चरणमा बारम्बार परेर नमन गर्थे। भनेपछि ऊ सच्चिदानन्द प्रभु हो। भगवान शिव पनि उनलाई जप्छन्। भगवान शिवले भनेको छ यदि कृष्ण र राम यति भएन भने म पनि मोक्ष हुन्न, म पनि परिपूर्ण शिव हुन्न, उहाँकै कारणले परिपूर्ण शिव भएको छु भनेर शास्त्रले बताएको छ। अब माथिबाट हेर्ने हो भने कृष्ण राम शिव को हो त भन्दा एकै हो। फेरि हेर्नुहोस् है, माथिबाट हेर्ने भने एउटै तत्त्व हो। एकै अनेक भएर लीला गरिरहेका छन्। एउटै ज्योति बिन्दु, एउटा छोरो बन्यो, एउटा पिता बने, एउटा माता बने भने जस्तै चिज चाहिँ एउटै हो। एउटै सूर्यबाट आएको अग्निद्वारा विभिन्न किसिमको ऊर्जा भयो। छोराले छोराको पालन गरे, भनौँ न पिताले पिताको पालन गरे भने जस्तै त्यही एक ऊर्जा आएर अनेक स्वरूप ल्यायो। मानौँ एकछिनको लागि आज हामीले शास्त्रमा गुरुहरूको मुखबाट हामीले पनि हेरेर अध्ययन गऱ्यौँ। कृष्ण स्वयं कसको अवतार? कालीको। राधा स्वयं शिवको। शास्त्रले बताएको छ, देवी भागवतमै छ। हेर्नुहोस् है, अब राम र कृष्ण शिवसँग जोडिए, मैले जोडिएँ, कोही रहेछन् त अर्को? छैनन् नि। रामको त हुन्न कृष्ण अवतार। कृष्ण र राम भनेको एकै तत्त्व हो भनेर राम पछाडि कृष्ण भन्नुभएको छ। तत्त्व त को रहेछ त? उनै भगवान शिव शक्ति अनेक रूपमा आइरहनु भएको छ। कहिले विष्णु लक्ष्मी बनेर आउनुभएको छ, कहिले राधा कृष्ण बनेर आउनुभएको छ, कहिले सीताराम बनेर आउनुभएको छ। उताबाट हेर्दाखेरि फेरि यो तलको चिज गर्न अर्कै चिजतिर जान्छ, तर तत्त्व चाहिँ एउटै हो। एउटै तत्त्व परिपूर्णको लागि। मानौँ कुनै पनि चिज तपाईँले बनाउनु भयो, यो टेबल, यहाँ एउटा मात्रै खुट्टो थियो भने यो अडिन्थ्यो त? अडिन्थेन। यसको अस्तित्वलाई चारवटै खुट्टो परिपूर्ण छ। चारवटा खुट्टालाई के मान्ने? ब्रह्मा विष्णु महेश मान्ने। यी दुईटामा, यी खुट्टामा को शक्तिशाली र को कमजोर? सबै शक्तिशाली। भगवानले त लीला देखाएको। कृष्ण राम शिवमा को शक्ति को अशक्ति होइन, लीला अनुसारको उहाँको शक्ति र अशक्ति देखिया छ। तर माथिबाट हेर्दाखेरि परिपूर्ण परमात्मा एकै हुनुहुन्छ। उनै एकैलाई हामीले हेरिरहेका छौँ। त्यसो भए राम पनि शिवकै तत्त्व हुनुहुन्छ भने फेरि शिव नै रामको नाम किन जप्नुहुन्छ? त्यो त यस्तो छ, जो बेलामा जस्तो हो यो देशमा पनि कोही बेला कोही प्रधानमन्त्री ठुलो थियो, उसको पद खुस्क्यो, अर्को प्रधानमन्त्री आएछ, उसको अगाडि गएर हात जोड्नुपर्ने आवश्यकता थियो होला नि। धरतीमा जो नायक बनेर आए त्यतिखेर को पालनकर्ता, त्यसको मुख्य नायक को बनेर आए? उनको त सेवा गर्नै पर्ला। यताबाट हेर्दाखेरि, अब माथिबाट हेर्दाखेरि के हो भने भगवान शिव र राम भनेको सच्चिदानन्द। जस्तो श्रीकृष्णको उदाहरण अरू नदिउँ, जस्तो राधा र कृष्ण तत्त्व दुईटा होइन, एउटै। कृष्णले आफ्नो शरीर प्रकटे हुनुभयो धरतीमा संसारलाई लीला, प्रेम लीला देखाउनको लागि आफ्नै अङ्गबाट राधा प्रकट गर्नुभयो। अहिले पनि भनिन्छ नि, देब्रे अङ्ग भनेको स्त्रीको, दाहिने अङ्ग पुरुषको। हामी लोग्ने मान्छेलाई भनिन्छ नि, देब्रे चाहिँ स्त्रीको अङ्ग हो, हाम्रो स्त्रीको अङ्ग चाहिँ त्यही अनुसारले चल्छ कि।
र दाहिने अङ्ग हो। भगवान शिवले आफ्नै अङ्गबाट कृष्णले आफ्नै अङ्गबाट चाहिँ राधालाई प्रकट गर्नुभयो र प्रेम भक्ति देखाउनु भयो। अब आफ्नै अङ्गबाट निकालेर चाहिँ राधा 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 भनेर राधाको खुट्टा धुनुभएको छ, राधाको नाम जप्नुभएको छ, रोएको छ। के भने एउटा माताले एउटा बच्चालाई जन्म दिन्छन्। अब बच्चा ठुलो कि माता ठुलो? त्यो माता त्यो बच्चासँग एक पल पनि यता हुन सक्दैन, रुन्छन् मेरो बच्चा हरायो भनेर। अब हेर्दा हेर्दा त्यो बच्चा ठुलो देखियो नि, माता त सानो देखियो होइन। हो, भगवान शिवको राम प्राण हुनुहुन्छ, आफै भित्रको प्राण राम हो। मैले चाहिँ यताबाट व्यवहारिक रूपमा घुमाएको है, लामो सर्टकट होला, व्यवहारिक रूपमा घुमाएको। जस्तो कुनै स्त्रीको आफ्नै शरीरबाट एउटा बच्चा जन्मियो, उनीको एउटा अंश हो, मैले जन्माएको हो, त्यो आफ्नो शरीरभन्दा बढी प्यारो गर्छन् मातापिताले। किन प्यारो गर्छन् त? यो शरीरलाई गर्नु पनि त्यसलाई चाहिँ किन गरे त भने त्यो प्राण हो कि, अंश त आफ्नै शरीरबाट निस्किया हो त। मैले अहिले व्याख्या गरेँ, भगवान शिवै सबैमा हो, तर एउटै मातापिताले सन्तान दिन्छन्, त्यो सन्तान अलग होइन नि, उनीहरूद्वारा नै त्यो सन्तान पैदा भएको छ। सन्तान चाहिँ कहाँ र ब्रह्म अन्तरिक्षबाट आएको हो र त? त किन प्यारो भयो त भने प्राण हो। आफ्नै शरीरबाट कुनै अंशलाई धारण गरिन्छ, शक्तिलाई धारण गरिन्छ भने त्यो आफ्नो शरीरभन्दा बढी प्यारो हुन्छ। भगवान शिवले आफ्नै शक्तिलाई प्रकट गर्नुभयो रामको रूपमा। र जसरी अहिले मैले उदाहरण दिएँ, एक बालखा बच्चालाई एक पिताले एक माताले कति प्रेम गर्छन्, हदभन्दा बढी। बच्चाको लागि मर्न तयार हुन्छ। बच्चा बचाउनलाई माता मर्छन्, पिता मर्छन्। अब सुन्नुहोस्, अब यसमा व्याख्या कसरी गर्ने? त्यही शरीरबाट धारण गरे हो, अन्तबाट आएको होइन। त्यही भगवान शिवकै अंशबाट सम्पूर्ण लीला भइरहेको छ। प्रेम त किन त भन्दाखेरि आफै भित्र त शक्ति छ। हाम्रो शरीर त एक देखिन्छ, हामी चलेको छौँ प्राणद्वारा। प्राण भनेको हाम्रो आलादिनी शक्ति पनि भन्छ, ऊर्जा शक्ति पनि भन्छ। त्यसलाई त अहिले हामीले याद गरेका छैनौँ। हामी त मानव हौँ, हामीले त यो शरीरलाई मात्रै प्रेम गरेका छौँ। त्यही भएर भगवानले चाहिँ शरीरलाई मोह राख्दैनन् कि, राधाको शरीरलाई मोह राखे होइन कृष्णले। कृष्णले त राधाको भित्रको प्रेम शक्तिलाई मोह राखे हो। अहिले पो यो कलियुग हो, मान्छेको सुन्दरतालाई मोह राख्छ। सुन्दरतालाई भगवानले मोह राखेनन्। त्यो त भोग गर्ने हो, त्यति अपराधी थिएनन् नि भगवानहरू त। भगवानले त त्यो भित्रको तत्त्वलाई प्रेम गरे हो, शरीरलाई होइन। त्यही गरी भगवान शिवले पनि रामलाई प्रेम गर्नुको यही उदाहरण हो।